हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई मुलाको थिचेको अचार बनाएर देखाउन जाँदैछु। बनाउनको लागि सजिलो छ। यसको लागि मैले यसमा ओखलीमा लगभग 3टा रातो खुर्सानी राखेँ। मैले यहाँ 2टा जति हरियो खुर्सानी पनि राखेको छु। यो धेरै पिरो छैन, त्यही भएर खुर्सानी पनि आफ्नो स्वाद अनुसार राख्नु होला। मैले यहाँ आधा सानो चम्चा नुन राखेँ र मैले यहाँ आधा सानो चम्चा पिनेर राखेको टिमुरको धुलो पनि राखेँ। अब हामीले यसलाई राम्रोसँग पिनौँ। यसलाई मसिनो धुलो बनाएर पिन्नुपर्छ र लगभग यो नुन खुर्सानी र टिमुर यतिको धुलो भइसकेको छ। र यतिको धुलो भइसकेपछि मैले यसमा 1 सानो चम्चा भुटेर राखेको तिलको दाना पनि राखेँ। तपाईले भुटेर राखेको तिलको पाउडर पनि राख्न सक्नुहुन्छ। र मैले यसलाई राम्रोसँग पिस्छु फेरि। र यतिको भएपछि यो पिनिसक्यो र मैले यहाँ लगभग 150 ग्राम जति मुलालाई धोएर काटेर यस्तो सेपमा काटेको छु। र मैले यहाँ अब यो सबै मुलाहरूलाई राम्रोसँग थिच्न जाँदैछु। एकदमै मसिनो बनाएर थिच्नु पर्दैन, अलि दरदराउँदो बनाएर छोडिदिनु होला। धेरै मसिनो राम्रो हुँदैन। र यतिको दरदराउँदो बनाउँदै हामीले यो सबै मुलालाई पिस्दैछौँ। र यतिको भएपछि यो रेडी भयो र यसलाई मैले यहाँ झान्न जाँदैछु। मैले यो सानो भाँडामा 1 सानो चम्चा तेल राखेँ। तेल तातेपछि मैले आधा सानो चम्चा मेथीको दाना राखेँ। र यो मेथीको दाना यतिको रातो भएपछि मैले ग्यास बन्द गरिदिन्छु र यो अचारलाई मैले यसरी झाने। अब यहाँ मैले 1 सानो चम्चा जति कागतीको रस राखेको छु। तपाईले अमिलो आफ्नो स्वाद अनुसार राख्नु होला। र यसरी कागतीको रस राखिसकेपछि मैले अलिकति हरियो धनिया पनि राखेँ र यसलाई राम्रोसँग म मिक्स गर्छु। र यो अचार यतिको मिक्स भएपछि हाम्रो यो अचार खानको लागि रेडी भयो। सजिलो मिठो खानको लागि तपाईले नि बनाएर ट्राई गर्नु होला। च्यानललाई यसरी नै माया गरिदिनु होला। यहाँको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू सो मच फर वाचिङ।